नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ लोकसेवा तयारीमा छौँ, हेल्थ लोकसेवा तयारीमा। र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट्स डिस्कस गर्नेछौँ सेफ मदरहुड प्रोग्राम अन्तर्गतको। अर्थात् सेफ मदरहुड प्रोग्राम अन्तर्गत के कस्तो पोइन्टहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ लोकसेवाको हिसाबले। तपाईँ यसलाई गोल्डन पोइन्ट्स पनि भनेर भन्न सक्नुहुन्छ। त्यही पोइन्ट्सहरू आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। र यो प्रोग्राम चाहिँ सेफ मदरहुड प्रोग्राम चाहिँ निकै नै इम्पोर्टेन्ट रहेको छ। यसबाट क्वेसन आउने सम्भावना धेरै हुन्छ, किनभने यसबाट एउटा या दुईटा क्वेसन हामी बुझ्न सक्छौँ। र यो जुन टपिकसँग हामी डिस्कस गरिरहेको छौँ युनिट 1, यसबाट लगभग 10वटा क्वेसन सोधिने कुरा रहेको छ। लगभग सबै प्रदेशमा कुनैमा कम बेस हुन सक्छ, त्यो तपाईँ ध्यान दिनु होला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ, हामी भिडियोतर्फ लाग्यौँ साथीहरू। यसमा हामी सर्वप्रथम कुरा गरौँ कि 3 डिलेज भनेर, 3 की डिलेज अर्थात् सेफ मदरहुड प्रोग्राममा 3वटा डिले भनेर रहेको छ। त्यो डिले कुन हो? अर्थात् यो डेलिभरीको बेलामा अर्थात् कुनै पनि हेल्थ केयर सर्भिस लिनको लागि 3वटा डिले हुन्छ। र त्यो 3वटा डिले कुन हो त? सबभन्दा पहिलो रहेको छ डिले इन सेकिङ केयर, अर्थात् अस्पतालमा उपचार गराउन जानु छ भनेर नै ढिलो हुन्छ, किनभने त्यहाँ निर्णय गर्न गाउँघरको मान्छेहरू ढिला गरिरहेको हुन्छ कि अस्पताल जाने कि नजाने, धामी कहाँ जाने कि झाँक्री कहाँ बनेर चाहिँ डिले गरिरहेको हुन्छ। त्यसैले फर्स्ट डिले चाहिँ डिले इन सेकिङ केयर रहेको छ। त्यस्तै दोस्रो भन्नुपर्दा डिले इन रिचिङ केयर, अर्थात् हेल्थ सर्भिस प्रोभाइड गर्ने ठाउँमा पुग्न चाहिँ ढिलाइ भइरहेको हुन्छ, चाहे ट्रान्सपोर्टेसनको कारणले गर्दा होस्, चाहे रोड फेसिलिटीको अभावको कारणले गर्दा होस्, जसको कारणले गर्दा डिले भइरहेको हुन्छ। त्यसैले सेकेन्ड पोइन्ट हाम्रो रहेको छ डिले इन रिचिङ केयर। त्यस्तै तेस्रो रहेको छ डिले इन रिसिभिङ केयर, अर्थात् केयर रिसिभ गर्नमा चाहिँ ढिलो भइरहेको, जस्तो कि अस्पताल पुग्यो अर्थात् हेल्थ फेसिलिटीमा पुग्यो तर त्यहाँ डक्टरको एभाइलेबिलिटी नै छैन, हेल्थ पर्सनलहरू पनि नै छैन भने त्यो पनि एउटा डिलेको रूपमा लिन सकिन्छ। यो 3वटा चाहिँ सेफ मदरहुडमा मुख्य 3वटा डिले भनेर रहेको छ। र यो 3वटा डिलेलाई चाहिँ कम गर्नको लागि केही स्ट्राटेजी रहेको छ। 3 मेन स्ट्राटेजिज टु एड्रेस दिस डिलेज, अर्थात् माथिको 3वटा डिलेलाई चाहिँ कम गर्नको लागि 3वटा मेन स्ट्राटेजी रहेको छ। र त्यो 3वटा मेन स्ट्राटेजी रहेको छ। पहिलो रहेको छ हाम्रो बर्थ प्रिपेयर्डनेस एन्ड कम्प्लिकेसन रेडिनेस, अर्थात् यदि डेलिभरीको केस छ भने त्यसको लागि हामी पहिला नै हेल्थ फेसिलिटीहरूमा चाहिँ प्रिपेयर गरेर राख्छौँ कि बर्थको केस आयो भने चाहिँ हामी यो गर्ने, यसरी गर्ने भनेर अगाडि नै प्रिपेयर गरेर राख्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ कम्प्लिकेसन रेडिनेस भनेर, अर्थात् कम्प्लिकेसन बर्थसँग रिलेटेड के कस्तो कम्प्लिकेसनहरू आउन सक्छ त्यसको अगाडि नै हामी रेडी गरेर राख्छौँ त्यो सम्बन्धी। त्यस्तै नेक्स्ट रहेको चाहिँ आमा सुरक्षा प्रोग्राम, अर्थात् आमा सुरक्षा कार्यक्रम अन्तर्गत के कस्तो सुविधाहरू दिन सकिन्छ ताकि डिले नहोस् भनेर त्यो पनि हामी गर्छौँ। त्यस्तै नेक्स्ट तेस्रो नम्बरमा रहेको चाहिँ एक्सपान्सन अफ 24 आवर्स अब्स्टेटिक केयर, अर्थात् 24 घण्टा चाहिँ प्रसुति सेवा दिनको लागि हामी तयार हुन्छौँ। अर्थात् हेल्थ इन्स्टिट्युसनहरूमा, हेल्थ सिस्टमहरूमा, हरेक जिल्लाको हरेक नगरपालिका वडाहरूमा चाहिँ जहाँ चाहिँ बिरामी पुग्दाखेरि, यो डेलिभरीको केस पुग्दाखेरि 24 घण्टा सेवा उपलब्ध होस् त्यस्तो हामी सेवा उपलब्ध गराउँछौँ। यो 3वटा स्ट्राटेजी चाहिँ रहेको छ माथिको 3वटा डिलेलाई एभोइड गर्नको लागि। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ यसमा 6 पिलरको, अर्थात् सेफ मदर अन्तर्गत के कस्तो चाहिँ 6वटा पिलरहरू रहेको छ, मुख्य पिलरहरू। सबैभन्दा पहिलो रहेको छ फ्यामिली प्लानिङ। फ्यामिली प्लानिङ र सेफ मदरहुडको लागि निकै नै ठुलो भूमिका खेल्छ। फ्यामिली प्लानिङले चाहिँ हामी बच्चाहरू बिचको चाहिँ ग्यापिङ मेन्टेन गर्न सक्छौँ। बच्चा पाइसकेका दम्पतिहरूलाई पर्मानेन्ट फ्यामिली प्लानिङ गरेर चाहिँ एउटा सेफ फ्यामिली प्लानिङ गर्न सक्छन्। यो चाहिँ सेफ मदरहुडको पिलर रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ANC, अर्थात् एन्टिनेटल चेकअप। साथीहरू, WHO को रिकमेन्डेसन अनुसार हामी एन्टी चेकअप गर्छौँ, एन्टिनेटल चेकअप गर्छौँ, जसको कारणले गर्दा आमाको पनि सुरक्षा होस् र बच्चाको पनि सुरक्षा होस्। त्यस्तै नेक्स्ट रहेको छ अब्स्टेटिक केयर, अर्थात् डेलिभरी केयरहरू हामी सप्लाई गर्छौँ। त्यस्तै नेक्स्ट हाम्रो फोर्थ पिलरमा चाहिँ PNC, अर्थात् पोस्ट नेटल केयर। डेलिभरी भइसकेपछि पनि हामीले चाहिँ हेल्थ पोस्ट अर्थात् हेल्थ इन्स्टिट्युसनमा भिजिट गर्नुपर्छ, किनभने कुनै कम्प्लिकेसन देखा नपरोस्, जस्तै कि PPH भयो, बच्चाहरूको कम्प्लिकेसन जस्तै जन्डिसहरू भयो, अप्थाल्मियाहरू भयो, त्योहरू एभोइड गर्नको लागि हामी PNC पनि गर्छौँ। यो 6 पिलरको रूपमा रहेको छ। त्यस्तै हाम्रो 5th पिलरको रूपमा रहेको छ पोस्ट एबोर्सन केयर, अर्थात् एबोर्सन भइसकेपछिको लागि पनि केही कम्प्लिकेसन आओस् भनेर चाहिँ हामी केयर दिन्छौँ। यो पनि 6 पिलर अफ सेफ मदरहुड अन्तर्गत पर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो STI र HIV एड्स कन्ट्रोल, अर्थात् डेलिभरीको बेला चाहिँ
यो एचआइभी एड्स नसरोस् भनेर एसटिआई कन्ट्रोल होस् भनेर पनि हामी सेफ मदरहुडको चाहिँ 6 पिलरमा यसलाई एचआइभी एड्स र एसटिआई कन्ट्रोललाई चाहिँ हामी राख्छौँ। यो चाहिँ हाम्रो साथीहरू 6 पिलर रहेको छ, जुन चाहिँ लोकसेवामा सोध्न सक्ने प्रश्न हो कि कुन चाहिँ सेफ मदरहुडको 6 पिलर अन्तर्गत पर्दछ र कुन पर्दैन भनेर सोध्न सक्छ। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ WHO रिकमेन्डेस मिनिमम 4 एन्टिनेटल चेकअप एट रेगुलर इन्टरभल अफ 12 प्रेग्नेन्ट वुमेन, अर्थात् जे जति पनि प्रेग्नेन्ट वुमेनहरू छन् उनीहरूको लागि चाहिँ 4 पटक जसरी भए पनि कम्तीमा पनि 4 पटक स्वास्थ्य संस्थाहरूमा चाहिँ भिजिट गरेको हुनुपर्छ। र त्यो कहिले कहिले हो त, पहिलो चाहिँ 4औं महिनामा, दोस्रो 6औं महिनामा, तेस्रो 8औं महिनामा र चौथो चाहिँ 9औं महिनामा। अर्थात् यो 4 चोटि चाहिँ जसरी भए पनि एउटा प्रेग्नेन्ट वुमेन चाहिँ हेल्थ इन्स्टिट्युसनमा भिजिट गर्नुपर्दछ, स्वास्थ्य संस्थामा अस्पतालमा होस् सेवा लिनको लागि पुग्नुपर्छ, ताकि आमाको अवस्था र बच्चाको अवस्था कस्तो छ भनेर त्यो थाहा पाउन सकोस्। त्यस्तै नेक्स्ट रहेको चाहिँ पिएनसी भिजिट सुड बी डन एटलिस्ट 3 टाइम। र पिएनसी यो माथिको चाहिँ हामी एएनसी भिजिटको कुरा गऱ्यौँ प्रेग्नेन्सीको बेला, र डेलिभरी भइसकेपछि पनि हामीले चाहिँ 3 चोटि कम्तीमा पनि हेल्थ इन्स्टिट्युसनमा भिजिट गर्नुपर्दछ। त्यो कहिले कहिले हो अन द फर्स्ट डे, अर्थात् पहिलो चाहिँ 24 घण्टाभित्र, दोस्रो चाहिँ तेस्रो दिनमा र तेस्रो चाहिँ 7औं दिनमा। 3 पटक हामीले जसरी भए पनि पिएनसी भिजिट गर्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट पोइन्ट रहेको चाहिँ यसमा मातृ सुरक्षा चक्की एमएससी, जसलाई सर्टकटमा एमएससी भन्छ, मातृ सुरक्षा चक्की कन्टेनिङ मिजोप्रोस्टोल, अर्थात् यसमा चाहिँ मिजोप्रोस्टोल रहेको हुन्छ मातृ सुरक्षा चक्कीमा, जसमा 3वटा चक्की रहेको हुन्छ, 3वटा ट्याब्लेट। इच ट्याब्लेट चाहिँ 200 mcg माइक्रोग्राम, अर्थात् एउटा ट्याब्लेटको कन्सन्ट्रेसन चाहिँ 200 माइक्रोग्राम रहेको चाहिँ इज गिभन टु प्रेग्नेन्ट वुमेन। यो चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिइन्छ टु प्रिभेन्ट पिपिएच पोस्टपार्टम हेमोरेज, अर्थात् डेलिभरी भइसकेपछि पिपिएच पोस्टपार्टम हेमोरेज अर्थात् ब्लिडिङ नहोस् भनेर चाहिँ हामी यो मातृ सुरक्षा चक्की दिन्छौँ, जसमा 3वटा ट्याब्लेट हुन्छ र 3टै मिजोप्रोस्टोल हुन्छ 200 mcg को एउटा। र यो हामी होम डेलिभरीको केसमा दिन्छौँ। यदि होम डेलिभरी भएको छ भने, हुने अवस्था छ भने त्यस्तो अवस्थामा हामी दिन्छौँ। इट इज गिभन एट 8 मन्थ अफ प्रेग्नेन्सी बाई एफसिएचबी। र यो दिने कहिले हो भने प्रेग्नेन्ट वुमेनलाई चाहिँ प्रेग्नेन्सी भएको 8औं महिनामा दिने हो, र त्यो एफसिएचबीले दिन्छ, अर्थात् फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरले चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिन्छ, 8औं महिनामा दिन्छ। र यो कसरी प्रयोग गर्ने भनेर चाहिँ विधि पनि बताएको हुन्छ। यो प्रयोग गर्ने विधि के हो भने डेलिभरी भइसकेपछि, अर्थात् बच्चाको जन्म भइसकेपछि र प्लासेन्टा डेलिभर हुनुभन्दा पहिला चाहिँ आमाले खानुपर्छ, ताकि प्लासेन्टा डेलिभर हुनमा सहज होस् र पिपिएचबाट प्रिभेन्ट गर्न सकोस्। यदि कुनै पनि अवस्थामा त्यो औषधि सेवन गरेन भने, अर्थात् इन्स्टिट्युसनल डेलिभरी भयो भने, त्यस्तो अवस्थामा त्यो चक्की चाहिँ हेल्थ इन्स्टिट्युसनलाई रिटर्न गर्नुपर्ने हुन्छ। यो पनि एउटा भिभिआई पोइन्ट रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई पोइन्ट रहेको छ अकर्डिङ टु WHO अबाउट 50% अफ वुमेन डेभलप्स कम्प्लिकेसन ड्युरिङ प्रेग्नेन्सी, अर्थात् WHO को एउटा रिपोर्ट अनुसार जे जति पनि वुमेनहरू प्रेग्नेन्ट हुन्छ त्यो मध्ये चाहिँ 15% महिलामा चाहिँ कम्प्लिकेसन देखा पर्छ, अर्थात् प्रेग्नेन्सीको बेला चाहिँ कम्प्लिकेसन देखा पर्ने सम्भावना चाहिँ 15% हुन्छ। अर्थात् 100 जना यदि वुमेन प्रेग्नेन्ट छ भने त्यस्तो अवस्थामा चाहिँ 15 जना वुमेनले चाहिँ कम्प्लिकेसन देखा पर्छ, जस्तै कि इक्लेम्सिया, प्रिक्लेम्सियाहरूको कुरा भयो, जस्तै फाउल्टिन प्यासेज र पेसेन्जर, अर्थात् बच्चाहरू म्याक्रोसोमिया भयो, बच्चा ठुलो भयो, त्यो यस्तो कम्प्लिकेसनहरू देखा पर्न सक्छ। अर्थात् एपिएच अर्थात् एन्टिपार्टम हेमोरेज हुनसक्छ, डेलिभरीभन्दा पहिला यस्ता कम्प्लिकेसनहरू देखा पर्न सक्छ। यो चाहिँ 15% रहेको छ WHO को डाटा अनुसार। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई पोइन्ट रहेको छ अब्जेक्टिभ अफ न्यानो झोला प्रोग्राम इज टु प्रिभेन्ट हाइपोथर्मिया इन न्युबर्न, अर्थात् प्रेग्नेन्सीको बेलामा चाहिँ बच्चा डेलिभर भएपछि चाहिँ यो न्यानो झोला चाहिँ दिने गरिन्छ। यो किन दिने गरिन्छ त, हाइपोथर्मिया प्रिभेन्ट गर्नको लागि। बच्चाहरू चाहिँ ससेप्टेबल हुन्छ हाइपोथर्मियाको, अर्थात् बडी टेम्परेचर कम हुन सक्छ, त्यसको प्रिभेन्ट गर्नको लागि त्यसलाई चाहिँ हामी न्यानो झोला चाहिँ प्रोग्राम सुरु गरिएको हो, र यो चाहिँ हाइपोथर्मिया प्रिभेन्ट गर्नलाई दिन्छ। यो भिभिआई पोइन्ट रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्सेन्टिभ फर वुमेन फर 4 ANC भिजिट, अर्थात् जो महिला पनि प्रेग्नेन्सीको बेलामा यदि 4 पटक एकर्डिङ टु प्रोटोकल जुन हामीले अघि डिस्कस गऱ्यौँ त्यो अनुसार यदि इन्स्टिट्युसनल भिजिट गरेछ, अर्थात् हेल्थ फेसिलिटीमा भिजिट गरेछ भने त्यसको बापत चाहिँ 800 रुपियाँ इन्सेन्टिभ पाउँछ, अर्थात् 4 पटक ANC भिजिट गरे बापत चाहिँ 800 रुपियाँ इन्सेन्टिभ पाउने प्रावधान रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ डिजायर्ड लेभल अफ LSCS इज एज्युम टु बी लेस देन 5%, अर्थात् 5% चाहिँ LSCS को एज्युम्सन रहेको छ 5% भन्दा कम।
त्यस्तै नेक्स्ट रहेको छ हाम्रो इन्टरनेसनल वुमेन डे सेलिब्रेटेड अन 8 मार्च, अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ 8 मार्चको मनाइन्छ। यो पनि भिभिआई क्वेसन रहेको छ, यो डेटमा सोध्न सक्छ कि वेन डिड इन्टरनेसनल वुमेन डे सेलिब्रेटेड, त्यस्तो अवस्थामा हामीले 8 मार्च बुझ्नुपर्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ 1 SBA, SBA भनेको स्किल बर्थ एटेन्डेन्ट, जसले चाहिँ डेलिभरी गराउँछ। 1 SBA रिक्वायर्ड फर 50 एक्सपेक्टेड प्रेग्नेन्सीज इन माउन्टेन, अर्थात् माउन्टेन रिजनमा एउटा SBA हुनको लागि, स्किल बर्थ एटेन्डेन्ट हुनको लागि कम्तीमा पनि 50वटा चाहिँ डेलिभरी गराउनु पर्दछ। त्यस्तै हिली रिजनको कुरा गर्ने हो भने एउटा SBA बराबर 100वटा एक्सपेक्टेड प्रेग्नेन्सी हुनु पर्दछ। त्यस्तै तराई रिजनको कुरा गर्ने हो भने 1 SBA रिक्वायर्ड फर 150 एक्सपेक्टेड प्रेग्नेन्सी, अर्थात् 150 एक्सपेक्टेड प्रेग्नेन्सी हुनु पर्दछ एउटा SBA को लागि तराईको रिजनमा। त्यस्तै बाई 2030 अकर्डिङ टु SDG अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत 2030 सम्मको टार्गेट कति रहेको छ त SBA डेलिभरी, अर्थात् डेलिभरी बाई SBA स्किल बर्थ एटेन्डेन्ट 90%, अर्थात् 90% चाहिँ डेलिभरी SBAबाट गराउने टार्गेट रहेको छ SDG को अनुसार 2030 सम्ममा। त्यस्तै अब हामी चाहिँ इम्पोर्टेन्ट डेट्सहरू डिस्कस गर्छौँ साथीहरू, किनभने यो प्लान एन्ड पोलिसी अन्तर्गत पर्ने भएकोले, प्रोग्राम अन्तर्गत पर्ने भएकोले यसबाट डेट पनि सोध्ने सम्भावना धेरै हुन्छ, डेट धेरै जसो सोधिरहेको हुन्छ। जसमा हाम्रो पहिलो इम्पोर्टेन्ट डेट रहेको छ 1997 AD भनेर, सेफ मदरहुड प्रोग्राम इनिसिएटेड, अर्थात् सेफ मदरहुड प्रोग्राम चाहिँ 1997 ADबाट सुरु भएको। साथीहरू धेरै जसो बुकमा चाहिँ 1994 भनेर लेखिएको हुन्छ, तर त्यो गलत रहेको छ, तपाईँ त्यसमा नझुकिनु होला। रियल एन्सर भनेको 1997 नै हो। यदि 1997 कुनै केसमा दिएको छैन भने एन्सर, त्यस्तो अवस्थामा तपाईँ 1994 लाउन सक्नुहुन्छ, तर फर्स्ट चोइस चाहिँ 1997 हो। यदि तपाईँलाई विश्वास छैन भने तपाईँ नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, मैले यो कन्फर्म गरेको हो। र यो सुरुवात चाहिँ 10वटा जिल्लाबाट भएको हो र यो प्रत्येक विकास क्षेत्रको, हरेक विकास क्षेत्र डेभलपमेन्ट रिजनको दुईवटा डिस्ट्रिक्टबाट चाहिँ सुरु भएको हो सेफ मदरहुड प्रोग्राम इनिसिएटेड। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 1998 AD र सेफ मदरहुड प्रोग्राम पोलिसी बनेको, अर्थात् 1998मा चाहिँ सेफ मदरहुड प्रोग्राम पोलिसी बनेको हो र रिप्रोडक्टिभ हेल्थ स्ट्राटेजी पनि यही सालमा बनेको हो। यो दुईटा मेन कार्य रहेको छ 1998 को। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो साथीहरू यो 1997 जुन हामी सेफ मदर प्रोग्राम इनिसिएटेडको कुरा गर्यो, यो धेरै पटक सोधेको क्वेसन हो, त्यसैले यो क्वेसन ध्यानमा राख्नु होला। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 2002 अर्थात् 2002 AD सेप्टेम्बर 26 लिगलाइजेसन अफ सेफ एबोर्सन प्रोग्राम, अर्थात् सेफ एबोर्सन प्रोग्राम चाहिँ कहिले लिगलाइज भनेर चाहिँ धेरै पटक सोधेको क्वेसन हो। यो चाहिँ 2002 मा हो र यदि टोटल डेटको कुरा गर्ने हो भने 2002 सेप्टेम्बर 26 भनेर रहेको छ। त्यस्तै सेफ एबोर्सन पोलिसीको कुरा गर्ने हो भने यो चाहिँ 2003 AD मा आएको हो, 2003 AD मा सेफ एबोर्सन पोलिसी आएको हो। त्यस्तै 2004 AD मा चाहिँ सेफ एबोर्सन प्रोग्राम स्टार्टेड फ्रम मैटर्निटी हस्पिटल, अर्थात् हामी यो सेफ एबोर्सन प्रोग्रामको सुरुवातको कुरा गर्ने हो भने चाहिँ 2004 मा सुरुवात भएको हो। त्यो पनि कहाँबाट त मैटर्निटी हस्पिटल थापाथलीबाट चाहिँ यो सेफ एबोर्सन प्रोग्राम चाहिँ सुरुवात भएको हो। त्यस्तै हाम्रो नेक्स्ट इम्पोर्टेन्ट डेट रहेको छ 2005 AD बाट सेफ डेलिभरी इन्सेन्टिभ, अर्थात् हस्पिटलमा सेफ डेलिभरी इन्सेन्टिभ प्रोग्राम इनिसिएटेड, अर्थात् हस्पिटलमा इन्स्टिट्युसन हेल्थ इन्स्टिट्युसनमा डेलिभरी गराए बापत चाहिँ इन्सेन्टिभ पाउने गर्छ प्रेग्नेन्ट वुमेनहरू, अर्थात् डेलिभरी गराएको वुमेनहरू, र त्यो चाहिँ 2005 देखि सुरु भएको र 2005 मा सुरु हुने बेला चाहिँ तराईमा चाहिँ 500, त्यस्तै हिली एरियामा चाहिँ 1000 रुपियाँ, त्यस्तै माउन्टेन रिजनमा चाहिँ 1500 रुपियाँ रहेको थियो। यो सुरुवात चाहिँ डेलिभरी इन्सेन्टिभ प्रोग्राम चाहिँ 2005 मा सुरुवात भएको र सुरुवात हुने बेला चाहिँ 500, 1000 र 1500 को थियो। अहिले चाहिँ फरक भएछ, त्यो पनि हामी कुरा गर्छौँ अहिले। त्यस्तै 2006 मा चाहिँ SBA पोलिसी अर्थात् स्किल बर्थ एटेन्डेन्ट पोलिसी सुरुवात भएको हो। त्यस्तै 2007 को कुरा गर्ने हो भने 2007 मा चाहिँ SBA ट्रेनिङ सुरुवात भएको, अर्थात् स्किल बर्थ एटेन्डेन्टलाई ट्रेनिङ दिने सुरुवात गरिएको हो र त्यो ट्रेनिङ चाहिँ जम्मा 2 महिनाको हुन्छ र जसमा चाहिँ 27वटा कोर स्किल्स रहेको छ। साथीहरू यो MCQ मा सोध्ने क्वेसन हो कि SBA को ट्रेनिङ कति महिनाको हुन्छ, त्यस्तो अवस्थामा 2 महिना बुझ्नुपर्छ र यसमा कतिवटा स्किलहरू रहेको छ, त्यस्तो अवस्थामा हामीले 27 स्किल भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ फिजिकल इयर 2066 र 67, अर्थात् यो नेपाली डेट रहेको छ फिजिकल इयर आर्थिक वर्ष 2066-67 मा चाहिँ फ्री सर्जिकल क्याम्प सुरु भएको हो, अर्थात् पेल्भिक अर्गन प्रोल्याप्स भएको महिलाहरूको लागि चाहिँ फ्री
सर्भाइकल क्याम्प चाहिँ 2066-67बाट सुरु भएको हो। वाज स्टार्टेड एन्ड एमएससी अर्थात् अघि चाहिँ हामी मातृ सुरक्षा चक्कीको कुरा गऱ्यौँ, डिस्ट्रिब्युसन बाई एफसीएचपी अर्थात् 2066-67मा नै चाहिँ यो मातृ सुरक्षा चक्की दिने कार्यक्रम सुरु भएको हो एफसीएचपीद्वारा। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको चाहिँ यसमा फिजिकल इयर 68-69मा रुरल अल्ट्रासाउन्ड प्रोग्राम चाहिँ वाज पाइलटेड अर्थात् चाहिँ गाउँघरतिर अर्थात् विकट एरियातिर चाहिँ अल्ट्रासाउन्ड गरिने प्रोग्राम चाहिँ 2068-69मा सुरु भयो 2वटा जिल्लाबाट। त्यो जिल्ला रहेको चाहिँ हाम्रो मुगु र धादिङ र मुगुबाट चाहिँ रुरल अल्ट्रासाउन्ड प्रोग्राम सुरुवात भएको हो र 69-70बाट चाहिँ अल्ट्रासाउन्ड प्रोग्राम वाज फर्मली इनिसिएटेड इन नेपाल अर्थात् 2069-70बाट चाहिँ पुरै नेपालभरिमा लागू भएको हो यो रुरल अल्ट्रासाउन्ड प्रोग्राम भनेर। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ न्यानो झोला। साथीहरू अघि पनि हामीले कुरा गऱ्यौँ कि न्यानो झोला चाहिँ हाइपोथर्मिया प्रिभेन्ट गर्नको लागि दिन्छ र यो कार्यक्रम सुरुवात भनेको चाहिँ 2070-71मा भएको हो। न्यानो झोला प्रोग्राम वाज इनिसिएटेड इन नेपाल। तर एकर्डिङ टु एनुअल रिपोर्ट DOHS अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको एनुअल रिपोर्ट 2073-74 अनुसार 69-70बाट सुरु भएको। यदि एनुअल रिपोर्ट अनुसार सोध्यो भने त्यस्तो अवस्थामा हामी 69-70 भनेर बुझ्नुपर्छ। तर रियलमा यो सुरुवात चाहिँ 70-71बाट भएको हो। क्वेसन कसरी आउँछ त्यो अनुसार चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको चाहिँ फिजिकल इयर 70-71मा नै सर्भाइकल क्यान्सर स्क्रिनिङ प्रोग्राम अर्थात् महिलाहरूमा सबभन्दा बढी कमन क्यान्सर चाहिँ सर्भाइकल क्यान्सर रहेको छ र सर्भाइकल क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ 2070-71 सालमा सुरु भएको हो। आर्थिक वर्ष 70-71देखि सुरु भएको हो। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट डेट रहेको चाहिँ यसमा 2075 4को महिना 1 गते अर्थात् श्रावण 1 गते 75को साल श्रावण 1 गते चाहिँ ट्राभल इन्सेन्टिभ चाहिँ दोबर गरिएको। अघि हामीले 2005को कुरा गऱ्यौँ जसमा ट्राभल इन्सेन्टिभ 500, 1000, 1500 रहेको छ भने 2075 4को महिना 1 गतेदेखि चाहिँ ट्राभल इन्सेन्टिभ चाहिँ डबल गरिएको हो। एसबी डिलिभरी अर्थात् इन्स्टिट्युसनल डिलिभरी किराया बापत तराईमा चाहिँ 1000 रुपियाँ, हिल्लीमा चाहिँ 2000 रुपियाँ र माउन्टेनमा चाहिँ 3000 रुपियाँ गरिएको हो। र 2009देखि 2009 एडीदेखि चाहिँ फ्री इन्स्टिट्युसनल डिलिभरी अर्थात् कुनै पनि हेल्थ इन्स्टिट्युसनमा डिलिभरी किराया बापत कुनै पनि पैसा तिर्नु पर्दैन अर्थात् फ्री इन्स्टिट्युसनल डिलिभरी चाहिँ 2009मा सुरु भएको हो। साथीहरू अहिले चाहिँ हामी VVI पोइन्ट्स अर्थात् गोल्डन पोइन्ट डिस्कस गरिरहेको छौँ सेफ मदरहुड प्रोग्राम अन्तर्गत। र योभन्दा पहिलाको भिडियोहरूमा पनि हामीले VVI पोइन्ट्स डिस्कस गरेका वाटर अन्तर्गत प्युरिफिकेसन हार्डनेसको कुराहरू पनि गरेको थियौँ। अहिलेसम्म तपाईँ त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लागि च्यानल भिजिट गर्नुहोला अथवा लिङ्क डिस्क्रिप्सनमा छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। होइन भने माथि आई बटनमा लिङ्क आएको छ होला त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो नेक्स्ट यसमा रहेको चाहिँ साथीहरू भर्खर मात्रै हामीले चाहिँ डाटा हेऱ्यौँ। डाटा होइन डेटहरू इम्पोर्टेन्ट डेटहरू के कस्तो रहेको छ भनेर। अब चाहिँ हामी केही डाटाहरू हेर्छौँ सेफ मदरहुड प्रोग्राम अन्तर्गत चाहिँ इम्पोर्टेन्ट डाटाहरू के रहेको छ त्यो पनि हामीले डिस्कस गर्न आवश्यक हुन्छ किनभने यो पनि उति नै आवश्यक रहेको छ। र यसमा हाम्रो इम्पोर्टेन्ट डाटा रहेको छ NDH। साथीहरू हामी डाटा डिस्कस गर्दा मोस्टली चाहिँ हामी NDHS र MICS को डाटा डिस्कस गर्छौँ। र डिलिभरी बाई SB अर्थात् स्किल बर्थ एटेन्डेन्टबाट डिलिभरीको कुरा गर्ने भने 2011मा चाहिँ जम्मा 36% रहेको थियो। त्यस्तै 2016को NDHS डाटा अनुसार चाहिँ नेपाल डेमोग्राफिक हेल्थ सर्वे भनेर रहेको छ। त्यस्तै डिलिभरी बाई SB यदि 2016को डाटा अनुसार कुरा गर्ने हो भने 58% रहेको छ र MICS 2014को कुरा गर्ने हो भने 55.6% रहेको छ। र एनुअल रिपोर्ट अर्थात् लेटेस्ट एनुअल रिपोर्ट 76-77को कुरा गर्ने हो भने 62% रहेको छ। त्यस्तै इन्स्टिट्युसनल डिलिभरी अर्थात् हेल्थ इन्स्टिट्युसनमा गएर डिलिभरी गराएको डाटा हेर्नु हो भने 2011 अनुसार 35% रहेको छ भने 2016को NDHS डाटा अनुसार 57% रहेको छ। त्यस्तै MICS 2014को डाटा अनुसार 55.2% रहेको छ र एनुअल रिपोर्ट अनुसार चाहिँ 66% रहेको छ। त्यस्तै 4 ANC भिजिट अर्थात् 4 पटक चाहिँ ANC भिजिट जुन चाहिँ हामी कुरा गऱ्यौँ चौथो, छैठौँ, आठौँ र 9औँ महिनामा त्यो चाहिँ 2011को डाटा अनुसार 50% रहेको छ भने 2016को डाटा अनुसार चाहिँ 69% र MICS 2014को डाटा अनुसार चाहिँ 59.5 रहेको छ। त्यस्तै एन्टिनेटल कभरेजको कुरा गर्ने हो भने एन्टिनेटल केयर अर्थात् डिलिभरी हुनुभन्दा पहिलाको केयर कभरेजको कुरा गर्ने हो भने NDHS 2011को डाटा अनुसार 58.3% रहेको छ।
2016 को डाटा अनुसार 84% रहेको छ र MICS 2014 को डाटा अनुसार 68.3% रहेको छ। यो चाहिँ हाम्रो केही इम्पोर्टेन्ट डाटा रहेको छ र यस्तै चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट डाटा रहेको छ कि यो कम्प्यारेटिभ डाटा भनेर रहेको छ साथीहरू। यसमा हामी डाटाहरू कम्पेयर गर्छौँ साथीहरू। यसमा चाहिँ मैले चाहिँ प्रदेशहरूको छुट्याएर पनि डाटा दिएको छु, किनभने हामीले चाहिँ अब चाहिँ प्रत्येक प्रदेशको चाहिँ फरक यो सिस्टम रहेकोले, यो पाठ्यक्रम फरक रहेकोले चाहिँ हामी फरक डाटा याद गर्नुपर्दछ। हामीले एउटा एनुअल रिपोर्ट DOHS को डाटा राख्छौँ र एउटा चाहिँ जुन प्रदेशको लागि हामी प्रिपेयर गरिरहेको छु त्यो प्रदेशको लागि पनि हामीले चाहिँ बेग्लै डाटा याद राख्नुपर्छ। र म यसमा चाहिँ बागमतीको डाटा पनि लिएको छु, किनभने बागमतीको पनि लोकसेवा छिटै आउँदैछ र गण्डकीको छिटै हुनेवाला छ र कर्णालीको पनि एचए तर्फको चाहिँ सिट खुलाइसकेकोले यसमा तीनटैको हामी समग्रमा कुरा गर्छौँ। यसमा हामी पहिलो कुरा गर्छौँ ANC फर्स्ट कभरेज एज पर एक्सपेक्टेड लाइभ, अर्थात् ANC फर्स्ट कभरेज कति रहेको छ त। यदि 74-75 को कुरा गर्ने हो भने 103 रहेको छ साथीहरू। पर लाख लाइभ बर्थको हामी कुरा गर्दैछौँ। पर लाख लाइभ बर्थको होइन, यो हामी चाहिँ यो डाटा 74-75 अनुसार कति रहेको छ त्यो हामीले डिस्कस गरिरहेका छौँ र यो चाहिँ इम्पोर्टेन्ट रहेको छ हाम्रो लोकसेवाको लागि साथीहरू। ANC फर्स्ट कभरेज चाहिँ 103 रहेको छ 2074-75 अनुसार, आर्थिक वर्ष 2074-75 को हिसाबले। त्यस्तै 75-76 को कुरा गर्ने भने 110 रहेको छ। 76-77 को ल्याटेस्टको कुरा गर्ने भने 108 रहेको छ र अहिलेकै अर्थात् ल्याटेस्ट नै 76-77 को नै चाहिँ बागमतीमा चाहिँ 108 रहेको छ, गण्डकीमा चाहिँ 87 रहेको छ र कर्णालीमा चाहिँ 130 अर्थात् 130 भनेर रहेको छ साथीहरू। यसको युनिट चाहिँ केही रहेको छैन। त्यस्तै हामीले यसरी नै याद गर्नुपर्छ, पर्सेन्टेज या पर लाखलाई बढ्छ, यस्तोमा हामी क्याल्कुलेट गर्दैनौँ यसलाई। यो तलको लागि चाहिँ हामी पर्सेन्टेजमा क्याल्कुलेट गर्न सक्छौँ यसलाई। 4 ANC भिजिट अर्थात् 4 पटक चाहिँ ANC भिजिट गरेको प्रोटोकलको हिसाबले 74-75 को कुरा गर्दा 50% रहेको छ भने 75-76 मा चाहिँ 56%, त्यस्तै 76-77 मा चाहिँ 53% र बागमतीमा 49%, गण्डकीमा 55% र कर्णालीमा चाहिँ 66% रहेको छ। र इन्स्टिट्युसनल डेलिभरीको कुरा गर्नु भने 54% चाहिँ 74-75 को डाटा अनुसार र 75-76 मा चाहिँ 63% र 76-77 मा चाहिँ 66%, बागमतीको कुरा गर्ने हो भने 68% र यता चाहिँ हामीले यो गण्डकीको कुरा गर्यो भने 47%, कर्णालीको कुरा गर्यो भने 78% रहेको छ। र डेलिभरी बाई SBA अर्थात् SBAबाट डेलिभरी गराएको 74-75 को डाटा अनुसार 52%, 75-76 को चाहिँ 60%, 76-77 को चाहिँ 62%, बागमतीको 67%, गण्डकीको 46% र कर्णालीको चाहिँ 62.7% रहेको छ साथीहरू। यो सबै चाहिँ मैले एनुअल रिपोर्टबाट कलेक्ट गरेको डाटा हो र यो कर्णाली बागमतीको यो चाहिँ 76-77 को नै हामी डिस्कस गरिरहेका छौँ र 3 PNC एज पर प्रोटोकल अर्थात् 3 पटक डेलिभरी भइसकेपछि भिजिट गर्नेको डाटा हेर्नु हो भने 74-75 को हिसाबले चाहिँ 16% मात्र रहेको छ। 75-76 मा पनि 16 नै रहेको थियो। त्यस्तै 76-77 मा चाहिँ 19% सम्म पुगेको थियो र बागमतीको कुरा गर्ने हो भने 17%, गण्डकीमा चाहिँ 13% र यता चाहिँ हाम्रो कर्णालीमा चाहिँ जम्मा 29% रहेको छ, अर्थात् सबैभन्दा बढी चाहिँ 29% कर्णालीमा रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ यसमा CS एमङ टोटल एक्सपेक्टेड लाइभ बर्थ, अर्थात् जे जति पनि डेलिभरीहरू भयो त्यसमध्ये चाहिँ CS कतिजनामा सम्भव रह्यो त, अर्थात् कतिजना जतिले चाहिँ CS गराए अर्थात् सिजेरियन सेक्सन गराए। 74-75 को डाटा अनुसार 17% रहेको छ, 75-76 को डाटा अनुसार 18% रहेको छ र 76-77 को डाटा अनुसार चाहिँ 20% रहेको छ साथीहरू। यो CS को केस तपाईँ हेर्न सक्नुहुन्छ कि बढ्दै गइरहेको छ। 74-75 मा चाहिँ 17% थियो, त्यसपछि 18% मा गयो र हालको चाहिँ 20% चाहिँ CS चाहिँ रहेको छ। र यो ANC भिजिट, डेलिभरी केयर, इन्स्टिट्युसनल डेलिभरी बाई SBA र यो 3 PNC भिजिट, यो चारटैको चाहिँ यदि हामी टार्गेटको कुरा गर्ने हो भने SDG को हिसाबले जुन चाहिँ 2030 सम्मको टार्गेट रहेको छ, SDG को टार्गेट चाहिँ 2030 सम्ममा चाहिँ 90% रहेको छ, 90%। यो 4 ANC भिजिट, इन्स्टिट्युसनल डेलिभरी बाई
एसबीए र 3 पीएनसीबी यो चारटै चाहिँ 90% रहेको छ। यो कुराहरू पनि ध्यान राख्नु होला कि यो एसडीजी को टार्गेट रहेको छ। त्यस्तै नेक्स्ट यसमा हामी इम्पोर्टेन्ट कुरा गर्छु मैटरनल मोर्टालिटी रेशियो को, अर्थात् एमएमआर भन्नाले चाहिँ मैटरनल मोर्टालिटी रेशियो बुझिन्छ साथीहरू। यो कुरा ध्यानमा राख्नु होला। यो एमएमआर भनेको रेट होइन, यो चाहिँ रेशियो हो। र 1996 अन्तर्गतको एनडीएचएस अर्थात् 1996 मा चाहिँ यो एनडीएचएस नाम थिएन, त्यतिखेर नाम चाहिँ एनएचएफएस भनेर रहेको थियो। तर पछि त्यसलाई परिवर्तन गरेर चाहिँ एनडीएचएस राखियो। र त्यति बेलाको डाटा हेर्ने हो भने यो मैटरनल मोर्टालिटी रेशियो चाहिँ 539 रहेको थियो, अर्थात् 539 पर 1 लाख लाइभ बर्थ रहेको थियो। त्यस्तै 2006 को एनडीएचएस डाटाको कुरा गर्ने हो भने 281 पर 1 लाख लाइभ बर्थ रहेको थियो। त्यस्तै 2008-09 को एनएमएमएस अर्थात् नेशनल मैटरनल मोर्बिडिटी एन्ड मोर्टालिटी सर्वे अर्थात् नेशनल मैटरनल मोर्टालिटी एन्ड मोर्बिडिटी सर्वे भनेर रहेको थियो 2008-09 मा, 2008-09 को आर्थिक वर्ष, जसमा चाहिँ 229 पर 1 लाख लाइभ बर्थ मैटरनल मोर्टालिटी रेशियो रहेको थियो। त्यस्तै 2016 को एनडीएचएस डाटाको कुरा गर्ने हो भने 2039 अर्थात् 239 पर लाख लाइभ बर्थ चाहिँ मैटरनल मोर्टालिटी रेशियो रहेको छ। यदि हामी यसको एसडीजी को टार्गेट कुरा गर्ने हो भने 2030 सम्ममा यसको टार्गेट चाहिँ 70 रहेको छ। 70 पर 1 लाख लाइभ बर्थ चाहिँ यसको टार्गेट रहेको छ। 70 पर 1 लाख लाइभ बर्थ एसडीजी को हिसाबले 2030 सम्मको टार्गेट रहेको छ। त्यस्तै यदि हामी एमएमआर को कजको कुरा गर्ने हो भने मोस्ट कमन कज चाहिँ हेमोरेज रहेको छ, जुन चाहिँ 24% रहेको छ। अर्थात् जे जति पनि मैटरनल मोर्टालिटी रेशियो रहेको छ जसको मुख्य कारण चाहिँ हेमोरेज रहेको छ, जसमा चाहिँ हेमोरेज चाहिँ 24% रहेको छ। त्यसमा पनि पीपीएच चाहिँ 19% रहेको छ, अर्थात् पोस्टपार्टम हेमोरेजको कारणले चाहिँ 90% मृत्यु हुने गर्दछ भने एपीएच अर्थात् एन्टीपार्टम हेमोरेजको कारणले गर्दा चाहिँ 5% रहेको छ। र यदि सेकेन्ड मोस्ट कमन कजको कुरा गर्ने हो भने इक्ल्याम्सिया रहेको छ। इक्ल्याम्सिया यो चाहिँ 21% रहेको छ। फर्स्ट मोस्ट कमन कज चाहिँ हेमोरेज रहेको छ 24%। त्यस्तै नेक्स्ट सेकेन्ड कमन कज रहेको छ इक्ल्याम्सिया भनेर। साथीहरू यो चाहिँ हाम्रो रहेको थियो सेफ मदरहुड प्रोग्राम अन्तर्गतको भिभिआई पोइन्ट्स अर्थात् गोल्डन पोइन्ट्सहरू। यो पोइन्ट्सहरू चाहिँ निकै नै महत्त्वपूर्ण रहेको चाहिँ लगभग यति तपाईहरुले प्र्याक्टिस गरेपछि योबाट कुनै पनि क्वेशन तपाईहरुले छुटाउनु हुने छैन। त्यसैले यो क्वेशन चाहिँ यो एमसीक्यूहरू चाहिँ यो पोइन्ट्सहरू चाहिँ सबै गोल्डन पोइन्ट रहेको छ। त्यसैले यो कुराहरू तपाई रिमेम्बर गर्नु होला। र साथीहरू यो भिडियो मन परेमा कृपया लाइक गर्नु होला भिडियोलाई र साथीहरूसँग शेयर गर्नु होला। त्यस्तै च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नु होला। र यो भिडियो बारे केही सल्लाह सुझाव छ भने केही कमेन्टहरु छ या फिडब्याक छ भने कमेन्ट गर्नु होला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।